यसैबीचमा लकडाउन पनि विभिन्न स्थानमा खुकुलो भइरहेका छन्। खुकुलो भएसँगै बजार व्यवसायहरू खुल्न थालेका छन्। विभिन्न स्थानहरूमा स्थानीय निकायहरूले समय सीमा तोकेर बजारहरू पनि खुल्न थालेका छन्। तर विडम्बना भन्नुपर्छ, अहिले पछिल्लो समयमा कोरोना भाइरस संक्रमणको संख्या दिनहुँ बढिरहेको छ र आज मात्र अर्थात् 24 घण्टामा गएको 24 घण्टामा नेपालमा थप 323 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रस्तुत गरेको हो र 24 घण्टामा 323 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र त्यो संख्यासहित नेपालमा जम्माजम्मी कोरोना भाइरस संक्रमण भएको संख्या 3235 पुगेको छ। 3235 जनामा नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ र यो संख्यामा मृत्यु हुने त्यस्तै गरेर उपचारपछि पूर्ण रूपमा निको भएर घर जाने संख्या पनि रहेको छ। जो 323 जना नयाँ बिरामीहरू संक्रमित बिरामीहरू थपिए, ती बिरामीहरूमा चाहिँ नि 279 जना पुरुष र 66 जना महिलाहरू रहेका छन्। मन्त्रालयमा शनिबार आज बेलुका आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी गराएअनुसार विराटनगर प्रयोगशालामा मोरङका 2, त्यस्तै गरेर सुनसरीका 4 जना र 4 गरी 6 जना संक्रमित थपिएका छन्। त्यस्तै धरान प्रयोगशालामा भएको परीक्षणमा सुनसरीका 1, सप्तरीका 7 जना गरी 8 जना संक्रमित थपिएका छन्। कास्की प्रयोगशालामा कास्कीका 3 जना, स्याङ्जाका 10 जना, बागलुङका 1 जना गरी 14 जना नयाँ संक्रमितहरू थपिएका छन् भने भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 3 जना सबै नवलपरासीका संक्रमित रहेका छन् भने रूपन्देहीको यो भैरुवास्थित गाउँ बाली केन्द्र परिसरभित्र रहेको विभिजन केन्द्रको कार्यालयमा राखिएको यो प्रादेशिक स्वास्थ्य कार्यालयमा प्रयोगशालामा भएको परीक्षणमा अर्घाखाँचीका 1, कपिलवस्तुका 11, नवलपरासीका 2 र रूपन्देहीका 3 गरी 17 जना नयाँ बिरामी थपिएका छन्। त्यस्तै गरेर सेती प्रादेशिक अस्पतालमा गरेको परीक्षणमा बझाङका 6 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 2 जना, अछामका 1, कैलालीका 2 जना, डडेलधुराका 1 जना गरेर 13 जना नयाँ बिरामीहरू थपिएका छन्। त्यस्तै गरेर भेरी अस्पतालमा गरेको परीक्षणमा बाँकेका 12, बर्दियाका 28 गरी 40 जना संक्रमित थपिएका छन्। कर्णाली स्वास्थ्य विज्ञानमा दैलेखका 43 जना, डोल्पाका 1 जना गरेर 44 संक्रमितहरू थपिएका छन्। त्यस्तै कोशी अस्पतालमा भएको अर्को उसमा सप्तरीका 1 जना संक्रमित थपिएका छन् भने सुर्खेतको प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 4, सुर्खेतका 10, जाजरकोटका 4, सल्यानका 38 जना गरी 57 जना नयाँ संक्रमितहरू पुष्टि भएका छन्। त्यस्तै गरेर जनस्वास्थ्य प्रयोगशालामा 120 जना, भक्तपुरका 1, धनुषाका 8, कपिलवस्तुका 39, काठमाडौँका 4, महोत्तरका 35 जना, रौतहटका 6 जना, सर्लाहीका 27 जना थपिएका छन्। मन्त्रालयका अनुसार हालसम्म प्रदेश नम्बर 1 मा 12 जिल्ला गरी 249 जना, प्रदेश नम्बर 2 मा 8 जिल्लाका गरी 1077 जना, त्यस्तै गरेर बागमती प्रदेशमा 12 जिल्लाका गरी 90 जना, गण्डकी प्रदेशमा 9 जिल्लाका 73 जना, प्रदेश नम्बर 5 जुन क्षेत्रमा हामी रहेका छौँ प्रदेश नम्बर 5 मा 11 जिल्लाका 1061 जनामा, कर्णाली प्रदेशका 9 जिल्लामा 579 जनामा, त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा गरी 106 जना संक्रमितहरू रहेका छन्। अधिकांश संक्रमितहरू अहिले पछिल्लो समय भारतमा रोजगारीका लागि गएका र उनीहरू फिर्ता आएका संक्रमितहरू देखिएका छन्। लगभग प्रायः सबै संक्रमितहरू भारतबाट फिर्ता आएका हुन्। यस्तै गरेर भारतबाट आउने सबै रोजगारबाट त्यहाँबाट रोजगारीमा गएकाहरू जो फिर्ता आइरहेका छन् उनीहरूलाई नेपालका विभिन्न स्थानमा स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टाइनमा राखिएको छ र यो समयसम्म क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 1,68,031 जना रहेका छन्। त्यस्तै गरेर विभिन्न आइसोलेसन तथा देशभरिका अस्पतालहरूमा उपचार गर्नेहरूको सङ्ख्या 2,857 जना रहेको छ। अर्थात् यो समयसम्म विभिन्न आइसोलेसन तथा अस्पतालहरूमा उपचार गर्नेको सङ्ख्या 2,857 जना रहेको छ। त्यस्तै आज मात्रै 32 जना मानिसहरू निको भएर घर फर्केसँगै डिस्चार्ज अर्थात् पूर्ण रूपमा अस्पतालमा उपचारपछि 32 जना आज डिस्चार्ज भएर घर फर्किनु भएको छ र घर फर्कनेहरूको सङ्ख्या 365 पुगेको छ। अर्थात् आजको दिनसम्म उपचारपछि पूर्ण रूपमा निको भएर 365 जना नागरिकहरू नेपाली नागरिकहरू घर फिर्ता जानुभएको छ। त्यसै गरेर परीक्षणको कुरा गर्दा पीसीआर प्रविधिबाट परीक्षण गर्नेहरूको सङ्ख्या बढिरहेको छ र पीसीआर प्रविधिबाट यो आजको दिनसम्म 92,477 जनामा चाहिँ नि
PCR परीक्षण भएको छ। त्यस्तै गरेर RDT परीक्षणबाट RDT एन्टिबडी जो रगत निकालेर गरिन्छ परीक्षण, यसबाट चाहिँ 1,37,435 जनाको परीक्षण भइरहेको छ। यो थियो समग्र देशभरिको चाहिँ कोरोना भाइरस संक्रमणको तथ्याङ्क, पछिल्लो तथ्याङ्क। र पछिल्लो तथ्याङ्क अनुसार नेपालमा आज थप 323 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो मानेमा कि नेपालमा अहिले दिनौँ 200 भन्दा माथिको दरले चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि भइरहेको छ, नयाँ केसहरू आइरहेका छन्। अब एकैछिन यो स्वास्थ्य जनचेतना सम्बन्धी यो सन्देश। अब एकैछिन यो स्वास्थ्य जनचेतनामूलक सन्देश। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुऔं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हातमा मिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुऔं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हातमा मिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट ब्रेक पछि तपाईलाई पुनः स्वागत छ। अब हाम्रो एकैछिन हाम्रो सिद्धार्थ नगरपालिकाको कुरा गरौँ। सिद्धार्थ नगरपालिकाले आज एउटा उद्योगी व्यवसायीलाई चाहिँ को हितमा आउने चाहिँ निर्णय पनि गरेको छ र त्यहाँ भएको चाहिँ उद्योगमा त्यहाँ भएको चाहिँ एउटा सरकारवालाहरूको बैठकमा चाहिँ नगर क्षेत्रभित्र रहेका चाहिँ बजार व्यवसाय उद्योगहरू कुन उद्योग व्यवसायहरू कुन रूपमा सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ निर्णय भएको छ र यो चाहिँ निर्णयहरू चाहिँ भोलिदेखि लागू हुने बताइएको छ। म चाहिँ तपाईँलाई सरसर्तै चाहिँ भन्न चाहन्छु, अत्यावश्यक सेवा सञ्चालन सम्बन्धीमा औषधि उपकरण र उपचारका सामग्री उत्पादन, बिक्री, वितरण तथा ढुवानी सेवाहरू, खाद्य वस्तु, पानी, दूध, फलफुल, तरकारी, पशुपन्छी र माछाको दाना, कुखुराको दाना बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि 8 बजेसम्म खोल्ने भएको छ। याद गर्नुहोस्, खाद्य वस्तु, पानी, दूध, फलफुल, तरकारी, पशुपन्छी र माछाको दाना, कुखुराको दाना बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि 8 बजेसम्म सञ्चालन हुनेछन्। भोलिदेखि हो यो। त्यस्तै गरेर औषधि उत्पादन, ग्यास बोटलिङ जस्ता कार्य निरन्तर रूपमा सञ्चालन हुनेछन्। यसलाई चाहिँ कुनै दिन तोकिएको छैन, यसलाई निरन्तर गराइएको छ। त्यसै गरेर सूचना तथा दूरसञ्चार सम्बन्धी सेवाहरू पनि निरन्तर रूपमा सञ्चालन हुनेछन्। त्यस्तै फोहोर मैलाको सङ्कलन, ढुवानी सेवा, प्रशोधन, विसर्जन आदि सेवाहरू पनि कुनै अवरोध यो प्रत्येक दिन सञ्चालन हुने बताइएको छ। त्यस्तै गरेर विद्युत सेवा पनि निरन्तर रूपमा सञ्चालन हुने बताइएको छ। विद्युत कार्यालय पनि निरन्तर सञ्चालन हुन्छ। त्यस्तै गरेर अन्य उद्धार तथा मानवीय सेवाहरू आवश्यकता अनुसार तत्काल सञ्चालन गरिने निर्णय भएको छ। त्यस्तै गरेर कृषि सम्बन्धी कार्यमा चाहिँ सिजन अनुसार लगाउनु पर्ने, उठाउनु पर्ने, बाली लगाउने र उठाउने कार्य नियमित रूपमा सञ्चालन हुनेछन्। भन्नाले कृषिका सबै कामहरू नियमित रूपमा सञ्चालन हुनेछन्। यस्तो कार्य गर्दा न्यूनतम भौतिक दूरी अर्थात् सोसियल डिस्टेन्स भन्ने एउटा भाषा छ, सोसियल डिस्टेन्स, सामाजिक दूरी, भौतिक दूरी यो कायम गर्नुपर्छ। त्यस्तै गरेर ती कामहरू गर्दा पनि मास्क लगाउने, सेनिटाइजरको प्रयोग गराउने तथा नियमित रूपमा साबुन पानीले हात धुने भन्ने चाहिँ निर्णय गरेको छ। स्थानीय तह र स्थानीय सुरक्षा निकायले समन्वयात्मक रूपमा चाहिँ यसको अनुगमन गर्ने पनि बताइएको छ। र तपाईँहरूले चाहिँ यो नगरपालिकाले जुन निर्णय गरेको छ, यो उद्योग व्यापार व्यवसाय खोल्दाखेरि जुन नीतिहरू बनाएको छ, समयहरूको दिएछ, मापदण्ड तोकेको छ, त्यसको अनुगमन पनि हुनेछ र यसको अनुगमन स्थानीय तहले र चाहिँ स्थानीय सुरक्षा निकायले पनि गर्नेछ। त्यस्तै गरेर फेन्सी पसल, इलेक्ट्रोनिक पसल, भाँडा पसल र अन्य खुद्रा पसलहरूको हकमा चाहिँ
आइतबार, मङ्गलबार, बिहिबार र शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म खुल्नेछ। एकचोटि फेरि हेर्नुहोस्, फेन्सी पसल, इलेक्ट्रोनिक पसल, भाँडा पसल र अन्य खुद्रा पसलहरू आइतबार, मङ्गलबार, बिहिबार र शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म सञ्चालनमा आउनेछन्। त्यस्तै गरेर खाद्यान्नको होलसेल पसल तथा हार्डवेयरको होलसेल पसलहरू सोमबार, बुधबार, शुक्रबार र शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म आउनेछ। खाद्यान्नको होलसेल पसल तथा हार्डवेयरको होलसेल पसलहरू सोमबार, बुधबार, शुक्रबार र शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म सञ्चालनमा आउनेछ। त्यस्तै गरेर स्टेसनरी तथा पुस्तक, सवारी साधन सम्बन्धी पसलहरू, अटो सोरुमहरू सोमबार, बुधबार, शुक्रबार र शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म खुल्नेछन्। यसर्थमा सोमबार, बुधबार, शुक्रबार, शनिबार चाहिँ धेरै पसलहरू खुल्ने पाइएको छ। त्यस्तै गरेर माथि धेरै कुराहरू भए पनि अर्को सूचना नआउन्जेलसम्मको लागि पान पसलहरू, सुर्तीजन्य वस्तु बिक्री गर्ने ठाउँहरू र मदिराजन्य पसलहरू खोल्न चाहिँ निषेध गरिएको छ। खोल्न पाइने छैन भन्ने निर्णय भएको छ। जुनसुकै समय अन्य जुनसुकै उद्योग बजार व्यवसाय भए पनि सुर्ती र मदिराजन्य पसल खोल्न पाइने छैन। त्यस्तै गरेर बजारमा चाहिँ खरिदारी गर्न आउँदा अथवा चाहिँ पसलहरू खोल्न आउँदालाई चाहिँ अब हामीले एउटा निश्चित चाहिँ आफ्नो सवारी साधन निश्चित तोकेको ठाउँमा राख्नुपर्छ। नगरपालिकाले यो पार्किङ गर्ने ठाउँको पनि व्यवस्थापन गरेको छ। जस्तो सवारी साधनहरू वडा नम्बर 6 को पिपरैयामा गलामण्डी आउने मान्छेहरूले चाहिँ तपाईँको हाइवेबाट छिरेर पिपरैयामा चाहिँ पार्किङ गरेर जानुपर्ने भयो। त्यस्तै गरेर वडा नम्बर 5 को हाट बजार पथमा चाहिँ पार्किङ गर्नुपर्ने भयो। त्यस्तै गरेर देवकोटा चोकमा चाहिँ पार्किङ स्थल छुट्याइएको छ र बैंक रोड जानु छ भने तपाईँ बैंक रोड मिलन चोक जानु छ भने देवकोटा चोकमा चाहिँ पार्किङ गरेर पैदल जानुपर्ने छ। त्यस्तै गरेर आवर रोड चोक परिसरमा पनि पार्किङको व्यवस्था मिलाएको छ। तपाईँ मिलन चोक अथवा मैत्रीपथ बैंक रोड जानु यताबाट तपाईँको बर्मिल टोलबाट हुँदै आउनु भएको छ भने तपाईँले चाहिँ यो आवर रोड चोक परिसरमा चाहिँ पार्किङ गर्नुपर्नेछ। त्यहाँबाट तपाईँ पैदल जानुपर्ने छ। यसले चाहिँ केही अप्ठ्यारो पर्ला चाहिँ यो अप्ठ्यारोको बावजुद पनि नगरपालिकाले जुन निर्णयहरू गरेको छ त्यो चाहिँ उद्योगी व्यवसायी र आम सर्वसाधारणको हितमा गरेको छ। त्यस्तै गरेर उद्योग व्यवसाय सञ्चालनको हकमा चाहिँ अत्यावश्यक वस्तु तथा खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरू, पशुपन्छीको दाना उत्पादन गर्ने उद्योगहरू, इटा भट्टा र शिक्षा सामग्री उत्पादन गर्ने उद्योगहरू निम्न शर्तको आधारमा निरन्तर सञ्चालन हुने भनेको छ र शर्त पनि राखेको छ नगरपालिकाले। श्रमिक र अन्य जनशक्तिहरू अनिवार्य रूपमा कार्यस्थलभित्रै रहनुपर्ने अर्थात् चाहिँ मजदुरहरू र जनशक्तिहरू उद्योगभित्रै बस्नुपर्ने, उनीहरूलाई खाना र चाहिँ आवासको व्यवस्थापन कार्यस्थलभित्रै गरिनुपर्ने, बाहिरबाट खानाहरू लग्न नपाइने। त्यस्तै गरेर कार्यस्थलबाट बाहिर जान र कार्यस्थल बाहिर रहेका परिवारका सदस्य लगायत अन्य कुनै पनि व्यक्तिहरूसँग सम्पर्कमा आउन नदिने भन्नाले जो मजदुरहरू, श्रमिकहरू, जनशक्तिहरू छन् तिनीहरू चाहिँ उद्योगभित्रै बसेर बाहिरका आफ्ना परिवारसँग, बाहिरी मान्छेहरूसँग सम्पर्कमा आउन, भेटघाट गर्न नपाइने पनि नियम बनाइएको छ। त्यस्तै गरेर कार्यस्थलमा व्यक्तिबीच न्यूनतम भौतिक दूरी कायम गर्ने अथवा मास्क लगाएर काम गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने लगायतका कामहरू निरन्तर गर्नुपर्ने पनि जनाइएको छ र भौतिक दूरी सोसियल डिस्टेन्सलाई पनि कायम गर्न चाहिँ कार्यस्थलमा भनिएको छ। त्यस्तै गरेर नगरपालिकाले गरेको त्यो सरकारवाला उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्गठन लगायत वडाध्यक्षहरू, वाणिज्य कार्यालयका प्रतिनिधिहरू भएको चाहिँ सहितको चाहिँ यो बैठकले चाहिँ गरेको निर्णयमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गर्ने, विभिन्न यो प्रोटोकलहरू आएका छन् ती प्रोटोकलहरू पालना जस्तै सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने लगायतकाहरू छन्। त्यस्तै गरेर श्रमिक लगायत कार्यस्थलमा रहने सबैको दैनिक ज्वरो नाप्ने, नियमित स्वास्थ्य चेक जाँच गर्ने, मास्क, सेनिटाइजर तथा साबुनको प्रयोग गराउने भन्ने कुरा पनि रहेको छ त्यो उद्योगको हकमा हो। त्यस्तै गरेर यी प्रावधानहरू पालना गराउने जिम्मेवारी विकास निर्माण आयोजनाको हकमा आयोजना प्रमुख एवं विभागीय प्रमुखहरूको र निजी क्षेत्रबाट सञ्चालित उद्योगको हकमा उद्योग धनी तथा सञ्चालकको हुनेछ। त्यस्तै गरेर नगरपालिका र स्थानीय प्रशासनले माथि उल्लेखित प्रावधानहरू पालना भए नभएको पनि अनुगमन गर्ने बताइएको छ। स्थानीय तह त्यस्तै गरेर स्थानीय प्रशासन, प्रहरी प्रशासनले चाहिँ माथि सबै चाहिँ भएका चाहिँ समय तोकिएको समयभित्र पसल खोलिया छैन, कुन बार खोलिएको छ, कुन बार खोलिएको छैन, त्यो सबै अनुगमन हुनेछ। र त्यसरी अनुगमन गर्दाखेरि जसले चाहिँ नियम विपरीत चाहिँ व्यापार बजार व्यवसाय गरेका छन् त्यसो बजारलाई पसलहरू चाहिँ बन्द पनि गर्न सक्नेछ नगरपालिकाले।
त्यस्तै गरेर स्वास्थ्य सुरक्षाको चाहिँ दृष्टिकोणले प्रत्येक पसल तथा प्रतिष्ठानहरूले आफ्नो पसलमा आउने ग्राहकहरूको प्रतिष्ठानमा पसलमा आफ्नो व्यवसायमा आउने ग्राहकहरूको नाम चाहिँ अब अनिवार्य रूपमा व्यवसायले राख्नुपर्नेछ। नाम, ठेगाना र सम्पर्क नम्बर सहितको विवरणको अभिलेख राख्नुपर्छ र स्थानीय प्रशासन नगरपालिकाले माग गरेको खण्डमा त्यो पनि बुझाउनु पर्नेछ। यो चाहिँ स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर बनाइएको नियम हो। त्यस्तै गरेर यहाँ चाहिँ अन्य एउटा चाहिँ केही छ यहाँ जो अहिले सञ्चालनमा आउँदैनन् तत्काल, त्यो सञ्चालनमा नआउने चाहिँ सुर्तीजन्य तथा मदिरा पसल बाहेक त्यस्तै गरेर होटल, रेस्टुरेन्ट, बार, ब्युटी पार्लर, सैलुन, विद्यालय तथा शैक्षिक संस्था, प्रशिक्षण तथा तालिम केन्द्र, फुड स्टल, रङ्गशाला, धार्मिक तथा सांस्कृतिक भेला, सम्मेलन, सिनेमा हल, व्यायामशाला सञ्चालन गर्न पाइने छैन। त्यस्तै गरेर माथि जुन कुराहरू सुचारू गर्न सञ्चालन गर्न पाइन्छ भनेको छ त्यो पनि सङ्क्रमणको यो कोरोना भाइरस सङ्क्रमणको अवस्था जटिल भएर जोखिम बढ्दै गयो भने कुनै पनि बेला बन्द गर्न सकिने भनेर नगरपालिकाले निर्णय गरेको छ। वास्तवमा नगरपालिकाले जुन निर्णय गर्यो उद्योगी व्यवसायी लगायत आम सर्वसाधारणको हितमा जुन निर्णय गरेको छ त्यो स्वागत योग्य छ र यसमा चाहिँ लामो समयदेखि सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घ त्यस्तै गरेर उद्योग व्यापार सङ्गठन रूपन्देही र चाहिँ यहाँको नागरिक समाजले चाहिँ लामो समयदेखि यसको लागि लबिङ गरिरहेका थिए र नगरपालिकाले वास्तवमा एउटा चाहिँ यो राम्रो निर्णय गरेको छ, पसलहरू खुलाउने निर्णय गरेको छ। तर यो निर्णयबाट सबै उद्योग व्यवसायहरू सञ्चालनमा आउन सकेका छैनन्। त्यसले चाहिँ केही व्यवसायीहरूले असन्तुष्टि पनि जाहेर गरिरहेका छन्। अब एकैछिन यो स्वास्थ्य सम्बन्धी सन्देश। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खुक्दा वा हाच्छिउ गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। अब यसै विषयमा हामी चाहिँ एकजना व्यवसायीसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ हुनुहुन्छ यो ब्युटी पार्लर पेसासँग आबद्ध व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ गुनासो पनि पोख्नु भएको थियो। सबै चाहिँ उद्योग व्यवसाय पसलहरू बजारहरू खोल्दा कोरोना नसर्ने, तर चाहिँ हाम्रो ब्युटी पार्लर सैलुनहरू चाहिँ सञ्चालनमा आउँदा कोरोना सर्ने जस्ता चाहिँ सर्ने हो भनेर चाहिँ उहाँले सोध्नुभएको थियो। यसै विषयमा हामीसँग कुरा गर्न अहिले हुनुहुन्छ सौन्दर्य कला तथा ब्युटी पार्लर सङ्घ सिद्धार्थनगर कि अध्यक्ष पल्लवी न्यौपाने। पल्लवी न्यौपानेज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। हजुरले पनि यो कार्यक्रममा बोलाएर मेरो 2 शब्द राख्न दिनुभएकोमा हामी ब्युटिसियन व्यवसायको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। जस्तो नगरपालिकाले आज एउटा चाहिँ निर्णय गरेको छ यो चाहिँ पसलहरू खोल्ने भन्ने होइन, त्यो पसलहरू खोल्ने निर्णय गर्दाखेरि तपाईँहरूको जस्तै केही चाहिँ अब यो केही पसलहरू चाहिँ खोल्नलाई चाहिँ मनाइ गरेको छ। जस्तै त्यसमा चाहिँ तपाईँहरूको ब्युटी पार्लर पसल पनि, ब्युटी पार्लर सौन्दर्य कला केन्द्र पनि रहेको छ। यसमा चाहिँ तपाईँको भन्नु के छ? जुन आज नगरपालिकाद्वारा निर्णय भयो त्यसमा चाहिँ खुसी पनि लाग्यो। त्यो 3 महिनादेखि अब सबै व्यवसायहरू बन्द थियो, आज खुलेकोमा केही हदसम्म खुसी पनि लागेको छ। तर हामी ब्युटिसियन व्यवसायी चाहिँ अलिक चिन्तित छौँ। किन भन्दा 3 महिनादेखि हामी चाहिँ अब व्यवसाय बन्द गरेर गएका छौँ। अब अलिकति खुल्छ कि भन्ने आश थियो, त्यसमा पनि अब निर्णय यस्तो आउँदाखेरि हामी चाहिँ दुखी छ। यसमा जे सबै हामी ब्युटिसियन व्यवसायीहरू। तर तपाईँहरू चाहिँ दुखी छौँ भन्नुभयो, तर वास्तवमा चाहिँ तपाईँहरूकै सुरक्षाको लागि नगरपालिकाले निर्णय गरेको जस्तो लाग्छ नि, होइन र? हजुर हो। हाम्रो पेसा चाहिँ यो अवस्थामा चाहिँ जोखिम छ। जोखिम हुँदाहुँदै अब हामी आफ्नो पनि हेर्नु पर्यो, कस्टमरलाई पनि हेर्नु पर्यो। अब यस्तो सिचुएसनमा हामीले खोल्दाखेरि चाहिँ अब यो सङ्क्रमितहरू बढ्न सक्ने हाम्रो व्यवसायमा भएको हुँदाखेरि एक किसिमले चाहिँ हामी नखोल्ने पक्षमा त छौँ। तर यत्रो 3 महिनाको बन्दले गर्दाखेरि हाम्रो व्यवसाय चाहिँ धरापमै परेको छ। लगभग नगरपालिकामा चाहिँ ब्युटिसियन धेरै हुनुहुन्छ होइन। 3 महिनादेखि बन्द हुँदाखेरि हामीलाई अब समस्या त परिहाल्छ नि। जस्तो तपाईँहरूले चाहिँ यो सामाजिक दूरी कायम गरेर पिपी सेट लगाएर चाहिँ यो पेसालाई चाहिँ तपाईँहरूको कार्य सम्पादन गर्न सक्ने सम्भावना छ कि छैन? हामी सक्छौँ। अनि यस्ता तपाईँले चाहिँ जस्तो ब्युटी पार्लर पेसा छ नि, यो पेसा गर्दाखेरि तपाईँहरूले
पिपी सेट प्रयोग गरेर भौतिक दूरी कायम गरेर त्यसरी मास्क लगाएर हातमा चाहिँ ग्लोभ्स लगाएर यो चाहिँ सेवा सम्पादन गर्न सम्भव छ कि छैन, के छ? यसमा चाहिँ अब हामी चाहिँ सक्छौँ, नसक्ने होइन, हामी सक्छौँ होइन। अब यहाँ निर्णय चाहिँ अब जमघट हुन नदिने यस्तो सिचुएसन आयो भने चाहिँ हो होइन। अब यो सुविधा अप्नाएर चाहिँ हामीले चाहिँ काम गर्न सकिन्छ। सुविधा अप्नाएर त तपाईँले काम गर्न सक्नुहुन्छ। नगरपालिका प्रति तपाईँको के छ गुनासो अहिले? नगरपालिका प्रति हाम्रो गुनासो के छ भन्दाखेरि 3 महिनाको बन्दमा चाहिँ अब अलिकति खुल्ने आश थियो, यो आश पनि अब छैन होइन। अब पूर्ण रूपमा बन्द भनेर भनेछ। अब यसमा चाहिँ अब हामीले चाहिँ अब सटर भाडादेखि लिएर अब हाम्रो ब्याज अब सरकारले पनि 25 गते भनेछ, झन्डै एक हप्ता थपेछ। यसमा चाहिँ अब हाम्रो करको कुराहरू आउँछ, यो हामीले कहाँबाट म्यानेज गर्ने त? अब यसबीचमा नगरपालिकाले तपाईँ व्यवसायहरूलाई दिने सुविधाहरू छ नि, जस्तो यो चाहिँ अहिले चर्चामा आएको छ नि, जस्तै नगरपालिकामा तपाईँको व्यवसाय दर्ता गर्दाखेरि वार्षिक जुन तपाईँले कर तिर्नुपर्छ वार्षिक कर, त्यसमा चाहिँ छुट, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ पसल ब्युटी पार्लर सेवा गरे बापत चाहिँ जुन पसलले भाडामा लिनुभयो त्यसको चाहिँ घर बहाल कर नगरपालिकाले बुझाउनुपर्छ। त्यो 3 महिना नचल्दाखेरिको चाहिँ घर बहाल करमा चाहिँ छुट भन्ने तपाईँले मागहरू राख्नु भएको छ नगरपालिकासँग? हजुर, हाम्रो नगरपालिकासित माग चाहिँ राखेको छैन। यो चाहिँ हाम्रो ब्युटिसियन सङ्घले नै अब सरकार समक्ष कुरा राखेको छ। यो लकडाउनभरिको सटर भाडा र कर बिना हुनपर्छ भनेर हामी आन्दोलनमा पनि उत्रेका छौँ। र हाम्रो यो भैरवा सिद्धार्थ नगरपालिकामा चाहिँ यदि नगरपालिकाले चाहिँ हामी ब्युटिसियन व्यवसायलाई लकडाउन जहिलेसम्म लकडाउन हुन्छ त्यो अवधिभरलाई चाहिँ सटर भाडा कर र हाम्रो प्लस सामानहरू पनि ड्यामेज हुने स्थितिमा पनि अब आइसक्छ होइन, यत्रो लामो बन्दाबन्दीले गर्दा त्यो जिम्मा लिन्छ भने ठिक छ, हामी नगरपालिकालाई नै हाम्रो व्यवसायको चाबी बुझाउँछौँ हामीले। अब होइन भने हामी आफ्नो सुरक्षित तरिकाले हामीले व्यवसाय सञ्चालन गर्न चाहिँ पाउनुपर्छ जस्तो लाग्छ है मलाई। जस्तो पल्लवीजी तपाईँले चाहिँ घर भाडा छुट भन्नुभयो, घर भाडा छुट चाहिँ नगरपालिकाले दिने होइन, यो चाहिँ घर धनीले दिने हो। नगरपालिकाले के गर्न सक्छ भन्दाखेरि तपाईँले जुन घर बहाल बुझाउनुहुन्छ नि नगरपालिकालाई, त्यसको जुन नगरपालिकाले घर बहाल कर लिन्छ नि त्यसमा चाहिँ छुटको व्यवस्थापन गर्न सक्छ, तर त्यसको लागि तपाईँले पहल गर्नुपर्छ। हजुर हजुर, यो पहल चाहिँ हामी गर्छौँ। भनेपछि यो तपाईँहरूले चाहिँ अब के छ आश छ, कहिलेसम्म चाहिँ तपाईँहरूको यो चाहिँ खुल्छ भन्ने आश छ? यो नगरपालिकाले तपाईँलाई कहिलेदेखि स्वीकृति देला भन्ने लागिरहेछ तपाईँलाई? हामीलाई त अब यो जुन अब बैठकहरू बसिरहेको थियो यसमा चाहिँ अब हाम्रो पेसालाई पनि अब खुल्न दिने हो कि भन्ने आश त हामीले ठुलो राखेका थियौँ। तर अब आजको निर्णय अनुसार चाहिँ हाम्रो पूर्ण रोक लागेको छ। अब यसमा चाहिँ अब जति सक्दो छिटो अब धेरैजनाले त अब यस्तो निर्णय गरे पनि अब हामी खोज्छौँ, अब नक्कली हुँदैन, हामीलाई गाह्रो भइसक्यो। यता घर धनीहरूले भाडा माग्न थाल्नु भएको छ। अब कर चाहिँ अब असारको उसमा सुरु हप्तामै बुझाउने भन्ने निर्णय आएको छ। अब हामी के गर्ने, हामी त जसरी पनि खोल्छौँ पनि भन्नुभएको छ। अब हाम्रो मिटिङहरू पनि बस्दैछ। अब यो विषयमा चाहिँ जति सक्दो हामीलाई छिटो खोलिदियो भने चाहिँ हामी सुरक्षित साथ चाहिँ अब यो पेसा चाहिँ सुरु गर्नेछौँ। तर नगरपालिकाले जुन निर्णय गर्यो त्यो चाहिँ वास्तवमा एउटा चाहिँ नि ठिकै पनि हो, तर चाहिँ तपाईँहरू व्यवसाय हुनुहुन्छ, व्यवसाय बन्द हुँदा अप्ठ्यारो हो। तर चाहिँ यो तपाईँहरूको व्यवसाय चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि मानिसदेखि मानिसमै प्रत्यक्ष रूपमा उसो सम्पर्क हुने हुनाले त्यो व्यवसायलाई यो व्यवसाय तपाईँहरूको व्यवसायलाई चाहिँ ब्युटी पार्लर तथा सैलुन व्यवसायलाई अन्य व्यवसायसँगै अहिले चाहिँ बन्द गरेको हो कि? हजुर हो, हामीले चाहिँ अब ह्यान्ड टु ह्यान्ड बडी टु बडी भएर टच भएर काम गर्नुपर्ने हुन्छ। अहिलेको स्थितिमा चाहिँ यो चाहिँ एकदमै जोखिम छ। त्यसले गर्दा नगरपालिकाले गरेको निर्णय त आफ्नो ठाउँमा सही छ, तर हामी व्यवसाय भएको नाताले हेर्दाखेरि अब हामीले पनि त व्यवसाय सुरक्षित साथ व्यवसाय गर्छौँ भन्दा त पाउनु पर्यो नि त। यस्तो तर तपाईँले चाहिँ यसप्रति आफ्नो मागहरू लिएर नगरपालिकामा अथवा व्यापार सङ्गठन, तपाईँ उद्योग वाणिज्य सङ्घको सदस्य पनि हुन्छ, यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घ छ, व्यापार सङ्गठन छ, त्यो संस्थामा तपाईँहरू जानु भएको पनि छैन नि सायद अहिलेसम्म? हजुर, हामी गएको छैनौँ। हामीले चाहिँ अब हाम्रो चाहिँ केन्द्र स्तरबाट अब सबै जिल्ला नगरहरूबाट कुरा चाहिँ लेखिरहेको छ। अबको स्थितिलाई हेर्दा लकडाउन अझै लम्बिन्छ अथवा यो रोगले अझै भयावह स्थिति आयो भने त अब हामी पनि उत्रिनै पर्छ जस्तो लाग्छ। किनभने अब 3 महिना त हामी कुर्यौँ। अब यसपछि आउने सिचुएसनमा त अब हामीलाई त अलिकति गाह्रो हुन्छ। हामी पनि व्यवसायी हो होइन, यो हिसाबले चाहिँ अब हामी चाहिँ आन्दोलनमा उत्रिसकेका छौँ। आन्दोलन भन्दा पनि हामीले आफ्नो चाहिँ कुरा माग राखेका छौँ। हस् त, हामीलाई समय दिनुभयो, आफ्नो भनाइहरू दुखेसो पुग्नुभयो, यसलाई धन्यवाद छ। हजुर धन्यवाद छ, हजुरलाई पनि धन्यवाद छ, न्युज ओके मनोरञ्जनलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पल्लवी न्यौपाने, सौन्दर्यकला तथा व्यवसाय ब्युटी पार्लर सङ्घ सिद्धार्थ नगर समितिकी अध्यक्ष।
उहाँले चाहिँ नि आफ्नो दुखेसोहरू राख्नुभयो। अन्य व्यवसायहरू सुचारू हुँदा भोलिदेखि सुचारू हुँदैछन्, तर हामीले चाहिँ नि हाम्रो व्यवसाय सञ्चालन गर्न पाएनौँ, 3 महिनादेखि हामी पनि पीडित छौँ भनेर चाहिँ नि उहाँले भन्नुभयो। अब एकैछिन यो स्वास्थ्य सम्बन्धी सचेतनामूलक सन्देश। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भिडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। अब छोटो स्थानीय समाचारमा प्रविधि सिकौँ, अपडेट हौँ, सक्षम बनाऊ मूल मन्त्रसहित नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रूपन्देहीले 1 हप्तापछि कार्यक्रम चाहिँ जिल्लाभित्रका शिक्षकहरूको माझमा चाहिँ यो भर्चुअल रूपमा सम्पन्न गरेको छ। ज्येष्ठ 16 गतेदेखि ज्येष्ठ 22 गतेसम्म सञ्चालित कार्यक्रमकामा चाहिँ प्रमुख अतिथि नेपाल शिक्षक महासङ्घका राष्ट्रिय अध्यक्ष बाबुराम थापा हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा चाहिँ शिक्षा तालिम केन्द्र 5 प्रदेशका प्रमुख एम काजी केसी हुनुहुन्थ्यो। त्यस्तै गरी आज भैरुवास्थित भीम अस्पतालमा नेपाल विद्यार्थी सङ्घ सिद्धार्थनगर समितिले चाहिँ त्यहाँ रहेका चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिक तथा अस्पतालमा कोरोना भाइरस सङ्क्रमित भएर उपचार गरिरहेका 27 जना बिरामीसहित कुल 80 जना त्यहाँ 80 जनालाई भोजनदान गराएको छ। अस्पतालमा रहेका जो फ्रन्ट लाइनमा रहेर काम गर्ने चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिकहरूलाई चाहिँ नि यो सानो भए पनि सहयोग पुर्याउने उद्देश्यले र अस्पतालमा चाहिँ उपचार गराइरहेका कोरोना सङ्क्रमित बिरामीहरूलाई पनि केही सानो सहयोग हुन्छ भन्ने हेतुले चाहिँ सिद्धार्थ नगर समिति नेपाल विद्यार्थी सङ्घले चाहिँ रात उपलब्ध खाना भोजनदान गराएको थियो। त्यस्तै गरेर लकडाउनको समयमा पनि अहिले लुम्बिनीमा विकास निर्माण काम धमाधम भइरहेको छ। पछिल्लो समयमा सामाजिक दूरी कायम गरेर र मजदुरहरूलाई नेपालको अन्य जिल्लाबाट लिएर क्वारेन्टाइनमा राखेर त्यही भित्र बस्ने गरेर अहिले चाहिँ त्यहाँ काम भइरहेका छन्। र पछिल्लो समयमा 5000 क्षमताको जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनिएको छ, यो चाहिँ यो आध्यात्मिक सेन्टरको रूपमा पनि रहेको छ। त्यसको चाहिँ निर्माण धमाधम भइरहेको छ र अब छिटै चाहिँ त्यसको निर्माण सम्पन्न हुने पनि बताइएको छ। र हाम्रा यो न्युज ओकेका चाहिँ सल्लाहकार सम्पादक चेतन पन्तले तयार गरेको यो रिपोर्ट एउटा। भगवान बुद्ध जन्मस्थल लुम्बिनीमा सधैँभरि बुद्ध जयन्तीका दिन अत्यधिक गर्मी र हावाहुरी खेपिरहनु पर्ने अवस्था थियो। तर त्यो अवस्थालाई अब कसरी निराकरण गर्न सकिन्छ भनेर लुम्बिनी विकास कोषले लुम्बिनीको उत्तरी क्षेत्रमा गुरु योजनाभित्र 5000 क्षमताको बौद्ध ध्यान केन्द्र तथा सभागृहको निर्माण गरिरहेको छ। र लकडाउनको समयमा पनि यस कार्यले निरन्तरता पाउनु निश्चय पनि हामी सबैका लागि सकारात्मक कुरा मान्नुपर्छ। लुम्बिनी गुरु योजनाभित्र निर्माणाधीन यो ध्यान केन्द्रको डिजाइन सकारात्मक सन्देश प्रवाहित हुने गरी प्रतिबिम्बित हुने गरी गोलाकार डिजाइनमा निर्माण हुँदैछ। जसरी कुनै पनि बौद्ध सभा हलमा ध्यान गर्दा एउटा आनन्दको अनुभूति हुने गर्छ, यस हललाई पनि त्यसै गरी शान्तिको प्रतीकको रूपमा तयार गरिँदैछ। यस हलमा साउन्ड, हिट सबै कुराले वातावरणीय अनुकूल बनाउन 50 mm को एयर कन्डिसनिङ युक्त छानोभित्र एउटा स्यान्डविच रुफ प्यानल राखिँदैछ। यस बारेमा थप जानकारी दिँदै लुम्बिनी विकास कोषका सदस्य सचिव ज्ञानेन्द्र राई आवश्यकताको विषय थियो यो अडिटोरियम हल अहिले यो निर्माण भएर सिद्धिन लागेको क्रम छ। यसको निर्माणका विशेषताहरू, प्रयोजनहरू एकचोटि बताइदिनु। हजुर, धन्यवाद। यो चाहिँ खास गरी 2016 जुन इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स लुम्बिनीमा भएको थियो, त्यो बेला चाहिँ खास गरी बुद्ध जयन्तीको समयमा लुम्बिनीमा जहिले पनि पानी पर्ने गरेको अवस्था छ।
त्यो भएको कारणले चाहिँ वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू त्यतिखेर पनि सम्माननीय प्रधानमन्त्रीकै रूपमा हुनुहुन्थ्यो र चाहिँ उहाँको खास गरी स्पष्ट निर्देशन र इनिसिएसनमा यो प्रोजेक्ट चाहिँ लन्च भएको हो। यो खास गरी गुरु योजनाभन्दा बाहिरको प्रोजेक्ट हो, तर यो लुम्बिनीको लागि अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै आवश्यकीय प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ हामीले करिब 2 वर्ष अगाडि चाहिँ लन्च गरेका थियौँ र चाहिँ अब यो चाहिँ यसपालिको बुद्ध जयन्ती 2564औं बुद्ध जयन्ती र तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हामीले यो स्थलमा चाहिँ उद्घाटन गर्ने तयारी गरेका थियौँ। तर चाहिँ यो विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले चाहिँ कामहरू ठप्प गर्नु पर्यो। तथापि हामीले चाहिँ अहिले यो लकडाउनको बिचमा पनि यसको चाहिँ गतिविधिहरू सञ्चालन गरेर सुरु गरेका छौँ। खास गरी चाहिँ माननीय मन्त्रीज्यूको स्पष्ट निर्देशन अनुसार हामीले कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ र यसको खास गरी फिचर भन्ने हो भने चाहिँ यो 5000 क्षमताको चाहिँ अन्तर्राष्ट्रिय किसिमको ध्यान केन्द्र, एकैपटक 5000 जना व्यक्तिहरू बसेर ध्यान गर्न सकिने मुख्य रूपमा यो इन्टरनेसनल मेडिटेसन हल हो र यसमा चाहिँ म्यासिभ योगा प्रोग्रामहरू पनि गर्न सकिन्छ। माइस टुरिज्मको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यहाँ अन्तर्राष्ट्रिय एक्जिबिसनहरू गर्न सकिन्छ र हामीले वार्षिक रूपमा आयोजना गर्ने जुन बुद्ध जयन्तीको मूल समारोह छ, राष्ट्रिय एकदम अति विशिष्ट पाहुनाहरूको उपस्थितिमा हुने चाहिँ कार्यक्रमहरूलाई यहाँ सञ्चालन गर्न सकिन्छ र चाहिँ यसको चाहिँ अहिले चाहिँ खास गरी यो पहिलो फेजमा चाहिँ यो रुफिङको काम जुन हामीले चाहिँ स्यान्डविच इपिएस प्यानल युज गरेका छौँ कोरियन टेक्नोलोजीको। यो प्यानलले चाहिँ यो हिटिङ सिस्टम खास गरी चिसो र तातोको बिचमा चाहिँ अब एक किसिमको पफ राखेर बनाइएको छ। त्यो हुँदाखेरि चाहिँ टेम्परेचर पनि यसले चाहिँ कन्ट्रोल गर्छ। त्यो हुँदाखेरि ध्यानको लागि फ्लोर पनि एकदमै स्पेसल मोजाइकको फिनिसिङ छ। त्यो हुँदाखेरि एकदम चिसो आउने र एकदमै वाइट शान्तिलाई चाहिँ रिप्रेजेन्ट गर्ने हुनाले चाहिँ यसको छानो र चाहिँ यसको फ्लोर चाहिँ सेतो वाइट र चाहिँ वालहरूमा पनि सेतो खालको चाहिँ मोजाइक प्रयोग गरिएको छ र छाना चाहिँ इपिएस स्यान्डविच प्यानलको चाहिँ युज भएको छ। यो पनि नेपालमै तयार भएको कोरियन प्रविधि हो। यो चाहिँ अहिले जुन यत्रो धेरै यो स्ट्रक्चरल वास्तवमा चाहिँ यो खालको इन्टरनेसनल जुन कन्फरेन्स हल भनौँ या मेडिटेसन हल भनौँ, यो नेपालमा चाहिँ पहिलो नै हुनसक्छ। यस हलभित्र एउटा बेग्लै कक्ष रहनेछ जसमा 1 वर्ग मिटरमा एकजना बसेर ध्यान गर्न सक्नेछन् र सभा सम्मेलनका लागि यसलाई 4 भागमा विभाजित गरिएको छ। प्यानल पार्टेसन गरिनेछ जसमा 500 जना ध्यानको लागि एउटा कक्ष रहनेछ र सभाको लागि 1000 जना, 2000 जना र 3000 जना गरी बेग्लै यो सभा कक्षहरू रहनेछन्। हलभित्र पर्फेक्ट साउन्ड र पर्याप्त लाइटको व्यवस्था र भिडियो कन्फरेन्सिङको लागि ठुला भिडियो स्क्रिन रहनेछ र यसको निर्माण कार्य 2076 चैत्रमा सम्पन्न हुनुपर्नेमा विशेष कारणवश अब आगामी आषाढ मसान्तसम्म यस कामको पूर्णता हुने अपेक्षा गरिएको छ। हेरिहाल्नुभयो लुम्बिनीको बन्दै गरेको अन्तर्राष्ट्रिय ध्यान केन्द्रको एउटा यो रिपोर्ट हाम्रो सल्लाहकार सम्पादक चेतन पन्तले तयार गर्नुभएको रिपोर्ट। अब हामी तपाईँलाई एकैछिन ओके संवादमा जोड्दैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भैरवामा 32 वर्षदेखि शिक्षण पेसा अपनाउँदै आउनुभएका शिक्षक भानुमावि भैरवाका प्राचार्य हुनुहुन्छ उहाँ। त्यस्तै गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रूपन्देहीका अध्यक्ष पनि हुनुहुन्छ मोतीलाल सुवेदीसँग आजको ओके संवाद अब हामी तपाईँलाई देखाउँदैछौँ। ओके संवादमा आज हामीसँग हुनुहुन्छ विगत लामो 3 दशकभन्दा लामो समयदेखि शिक्षण पेसा अँगल्दै आउनुभएका शिक्षक प्राचार्य मोतीलाल सुवेदी। उहाँ हुनुहुन्छ भैरवास्थित भानुमाविका प्राचार्य, त्यस्तै गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रूपन्देहीका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र त्यस्तै गरेर सिद्धार्थनगर शिक्षा समितिका सदस्य पनि हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ। हामी यो सामाजिक दूरी कायम गर्दै मास्क लगाएर कुराकानी गर्छौँ।
नगरपालिकाले हिजो एउटा चाहिँ नि आज बैठक बसेर विभिन्न यो सिद्धार्थनगरका विभिन्न बजार व्यवसायहरू खोल्ने निर्णय गर्यो होइन। त्यसमा चाहिँ नि शिक्षण संस्थाहरूलाई चाहिँ अझै पनि नखोल्ने भन्ने निर्णय गर्यो। सबभन्दा बढी प्रभावित अहिले अन्य व्यवसाय सँगसँगै शिक्षण संस्था पनि हो। धन्यवाद। समसामयिक विषयलाई समेटेर सोध्नुभएको छ। अहिले धेरै विद्यालयहरू क्वारेन्टाइनमा पनि रहेका छन् र अर्कोतिर बालबालिकाहरू सरकारले गरेका नीति नियमलाई पालन गर्न पनि उनीहरूलाई गाह्रो छ। सामाजिक दूरी राखेर उनीहरू चाहिँ विद्यालयमा आएर पठन पाठन गर्न पनि समस्याको विषय भएको छ र सिद्धार्थनगर नगरपालिकालाई मात्रै नहेरी आसपासकोलाई हेर्ने हो भने कति पालिकाहरूले अहिलेसम्म नतिजा पनि प्रकाशन गरिरहेको अवस्था छैन र हाम्रो नगरपालिकाले पनि अहिले भर्ना सुरु नगर्ने, ऐसे अन्य शैक्षिक कार्यक्रमहरू सञ्चालन नगर्ने तर नतिजा प्रकाशन गर्ने आफ्नो अनुकूलता हेरेर भन्ने भएको हुनाले विद्यार्थीलाई चाहिँ विद्यालयमा नबोलाइकन विद्यालयको सूचना पार्टीमा नतिजा टाँस गर्ने र कक्षा शिक्षक मार्फत र विद्यालयको प्रशासन मार्फत फोन नम्बर दिएर अभिभावकहरूले आफ्नो नतिजा लिने काम भइरहेको छ र यो परिवेशमा चाहिँ विद्यालयहरू खोल्न सकिने वातावरण चाहिँ भइरहेको छैन। किनभने दिनदिनै कोरोनाको प्रकोप चाहिँ बढिरहेको अवस्था पाइन्छ र एकपटक सबैको सामान्यतया सबै गाउँ टोलहरूमा का परिवारहरूमा प्रत्येक घरमा एकजना, त्यो नभए पनि टोलमा 2-4 वटा स्याम्पलिङ टेस्ट नगर्दासम्म विद्यालय खोल्न अलिकति यो सुरक्षाको दृष्टिकोणले पनि त्यति राम्रो हुँदैन जस्तो लाग्छ र अहिले तत्काल हेर्दाखेरि सिद्धार्थनगरले गरेको निर्णय ठिकै हामीले महसुस गरेका छौँ। जस्तो तपाईँको फागुनको तेस्रो साता विद्यालयहरूको अन्तिम परीक्षा सुरुवात भयो र चैतको पहिलो साता सकिहाल्यो। त्यही बिचमा चाहिँ चैत्र 11 देखि लकडाउन अप्रत्याशित रूपमा लकडाउनको आवाज त कसैलाई पनि थिएन। अप्रत्याशित रूपमा लकडाउन पनि भयो। 6 गतेको एसई परीक्षा पनि स्थगित भयो। अनि तपाईँले भन्नुभयो समस्याहरू धेरै छन् भन्नुभयो। यसले चाहिँ अब यो जुन शैक्षिक सत्र छ नि, 1 वर्षको शैक्षिक सत्र वैशाखदेखि सुरुवात भएर अन्तमा हो, यो चैत्रमा अन्त हुन्थ्यो। यो शैक्षिक सत्रलाई यसले चाहिँ अब यसले कस्तो प्रभाव पार्छ? एउटा चाहिँ एसई परीक्षा त तपाईँको अब हुने कि नहुने भन्ने पनि भइरहेछ होइन। अब स्कुलको शिक्षालाई कस्तो असर गर्छ यसले? धन्यवाद। यो अति सान्दर्भिक प्रश्न छ। हाम्रो समसामयिक विषयलाई हेर्दाखेरि हामीले शैक्षिक सत्रलाई वैशाखदेखि सुरु गर्ने, चैतमा अन्त्य गर्ने हाम्रो विगतको सुरुवाती हो र हामीले त्यसैमा हामी चाहिँ अभ्यस्त पनि भएका छौँ। त्यसले गर्दा हाम्रो टोटल समाजमा, अभिभावकहरूमा, विद्यार्थीहरूमा पनि हाम्रो सोच चाहिँ वैशाखमा पढाइ भएन भने सकिहाल्छ कि भन्ने पनि छ। वास्तवमा घरमा धेरै समयसम्म बच्चा बस्नु राम्रो पनि होइन, तर परिस्थिति हेर्दाखेरि हामीले 45 दिन सामान्यतया बर्खे बिदा गर्छौँ अनि चाडपर्व बिदा गर्छौँ र अझै पनि साउनको 1 गतेदेखि हामी यदि पठन पाठन सुरु गर्न सक्ने हो भने हाम्रो अहिलेको जुन पढाइ भइरहेको छ त्यसलाई हामी क्षतिको रूपमा लिनुपर्ने अवस्था हुँदैन। हामी कोर्सलाई पुरा गर्न सक्ने अवस्था हुन्छ र त्यो बिचमा पनि अहिले सरकारले चाहिँ जुन एउटा योजनाबद्ध ढङ्गले नयाँ करिकुलम पनि 1 कक्षादेखि र 11 कक्षादेखि सुरु गर्दैछ यो वर्ष र यसमा यसै दिन नपाएका विद्यार्थीहरू अलिक बढी चिन्तित छन्, अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ। म एउटा सङ्गठनमा समेत नेतृत्व गरिरहेको हुनाले यस विषयको सन्दर्भमा हामीले केन्द्रमा पनि अलि बढी नै यसको बारेमा ताकेता गरिरहेका छौँ। हाम्रो शिक्षक सङ्गठन र महासङ्घ मार्फत र पटक पटक शिक्षा मन्त्रालय, सङ्घीय सरकारको शिक्षा मन्त्रालयसँग पनि समन्वय भइरहेको छ र जहाँसम्म हो मन्त्रीजीको हिजोको भनाइअनुसार यो 1 हप्ताभित्र शैक्षिक कार्यक्रमको बारेमा एउटा योजना बाहिर आउँदैछ र त्यसले पक्कै पनि एसई परीक्षा, कक्षा 11-12 का परीक्षा र पठन पाठनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ एउटा निर्कुल मार्गनिर्देशन गर्नेछ भन्ने हामीले लागिरहेको छ। तर धेरै सरकारी विद्यालयहरू क्वारेन्टाइनमा रहिरहेको र आजसम्म 70 वटा जिल्ला कोरोनाबाट प्रभावित भइरहेको रेकर्ड छ। हिजोसम्म 68 थियो, आज 2टा जिल्लामा थप भइरहेको छ। दिन प्रतिदिन यो प्रकोप बढ्दै गइरहेको हुनाले र विद्यालयहरूमा क्वारेन्टाइनको सङ्ख्या थप हुँदै पनि जानुपर्ने हुँदा पठन पाठनको गतिविधि अलि असहज भइरहेको छ र त्यसले परीक्षा सञ्चालन गर्ने केन्द्रलाई समेत यसले चाहिँ अलिकति असहज परिवेश सिर्जना गरेको छ। तर पनि पढाइ बिगार्नु हुँदैन, बालबालिकाको भविष्य भनेको देशको पनि भविष्य हो। त्यस हिसाबले यसलाई अगाडि लानुपर्छ, त्यसमा हामी अति सचेत छौँ। तर 1 वर्षको पढाइ लस हुनुभन्दा पनि केही 10-20 वटा विद्यालयमा अथवा केही बालबालिकाको चाहिँ मृत्यु भयो भने त्यो चाहिँ ठुलो अपूर्णीय क्षति हुन्छ। त्यही भएर अहिले पठन पाठनलाई वैकल्पिक व्यवस्था के गर्न सकिन्छ त्यसतर्फ सरकार, हामी शिक्षा क्षेत्रमा लागेका तपाईँ सञ्चारकर्मीहरूले समेत सबै विषयवस्तुलाई समेटेर यसको दीर्घकालीन र अल्पकालीन मार्गदर्शनको एउटा योजना बनाएर अगाडि बढ्नु जरुरी त छ
तर पनि मानिसको जीवन सबभन्दा प्रमुख भएको हुनाले त्यसलाई चाहिँ नेग्लिजेन्सी गरेर त्यसलाई अलिकति बाइपास गरेर चाहिँ पठन पाठनको क्रियालाई मात्रै अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो छैन। तर बालबालिकाले पढ्न पाउने जुन अधिकार छ त्यो चाहिँ समयमै सुनिश्चित हुनुपर्छ भन्नेतर्फ चाहिँ हामी सोचिरहेका छौँ। र अहिले यो वैकल्पिक शिक्षाको सन्दर्भमा खास गरी भर्चुअल क्लासहरूको कुरा आइरहेको छ। यो भर्चुअल क्लासहरूको कुराहरू पनि हामीसँग नेटको समस्या छ अनि सञ्चार माध्यमहरू सबै बालबालिकाको बिचमा खास गरी सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको बिचमा पुगिरहेको अवस्था छैन र भोलि दैनिक ज्यालादारीमा काम गर्ने अभिभावकका छोराछोरी धेरै विद्यालयहरूमा पढ्छन्, गाउँ दूरदराजमा पढ्छन् अनि अझ अहिले विदेशमा रोजगारीमा गएका अभिभावकका छोराछोरीहरू बजारमा बसेर जुन पढ्ने डेरा गरी बस्ने अवस्था थियो त्यो पनि अहिले कर्मश रोजगारी खुसिरहेको अवस्था छ। उहाँहरू घर कसरी पुग्ने भन्नेमा चाहिँ विदेशमै रहिरहेको अवस्था छ। यी सबै कारणहरूले गर्दा सहज परिस्थिति र हिजोको जस्तो वातावरण छैन। त्यही भएर हिजो हामीले जुन ढङ्गले सोचेका थियौँ, जुन ढङ्गले पठन पाठनलाई अलिक बढी प्राथमिकता दिनुपर्छ भनेर अगाडि बढिरहेका थियौँ, वास्तवमा तुरुन्त हामी पठन पाठन सुरु गऱ्यौँ भने पनि अभिभावकहरूले आफ्नो बालबालिकाको भविष्य, उनीहरूको जीवनलाई प्रमुख रूपमा सोच्ने कुरा स्वाभाविक हुन्छ। त्यसले गर्दा सबै बालबालिकाहरू विद्यालय आउन सक्ने र पठन पाठन सुचारू गरेर निर्णय गर्दैमा चाहिँ त्यो कार्यान्वयन हुन सक्ने अवस्था तत्काललाई देखिएको चाहिँ छैन। जस्तै तपाईँले भन्नुभयो साउन 1 गतेदेखि पढाइ सुरुवात गरे पनि कोर्स भित्र भन्नुभयो होइन। अनि सरकारले साउन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने भने त्यस्तो बेलामा विद्यालयमा चाहिँ नि के हुन्छ, विद्यार्थी कसरी गरेर पढ्न सक्छन्, कुन वातावरणमा पढ्न सक्छन्, अनि अहिलेसम्मको सामाजिक दूरी कसरी कायम हुन्छ कक्षा कोठामा? अब यो कोरोनाको प्रकोपलाई खास गरी हेर्नुपर्ने हुन्छ। यदि अब अहिले बढ्दै गएको जुन सङ्ख्यात्मक कुरा छ त्यो यदि यही प्रक्रियाबाट बढ्दै गइरह्यो भने साउन 1 देखि पनि सञ्चालन हुन सक्ने अवस्था छैन। र त्यसपछि पनि हामी एउटा विकल्प के गर्न सक्छौँ भन्दाखेरि विद्यार्थीलाई कुनै इन्टिग्रेट पाठ्यक्रमहरूलाई अथवा जुन कुरा बेसिक रूपमा त्यो क्लासमा नपढ्दासम्म माथिल्लो क्लासमा गएर उनीहरूले पढ्न सक्दैनन् त्यस्ता बेसिक कुराहरूलाई अनिवार्य रूपमा त्यो क्लासमा कोर्स पुरा गर्ने र जुन च्याप्टरहरू तल्लो क्लासमा पढेका छन् अथवा माथिल्लो क्लासलाई त्यसले सपोर्ट गर्दैन त्यस्ता खालका विषयवस्तुहरूलाई हामीले चाहिँ आउट गरेर भए पनि विद्यार्थीको चाहिँ कोर्सलाई कम्प्लिट गरेर र जति कोर्सहरू चाहिँ हामीले कम्प्लिट गरेर माथिल्लो क्लासलाई बेसिक कोर्सको रूपमा रहेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर अनि फेरि माथिल्लो क्लासमा अर्को वर्ष लान सक्छौँ। त्यसले गर्दा यो कोर्सलाई इन्टिग्रेट कसरी गर्ने, एकीकृत कसरी गर्ने र कुन पाठसँग कुन पाठलाई चाहिँ समन्वय गरेर लैजाँदाखेरि त्यो पाठको चाहिँ जुन पाठ्यभार छ त्यो पाठ्यभारलाई कम गर्न सकिन्छ भन्नेतर्फ पनि हामी चाहिँ डिजाइनिङ गरेर जान सक्ने अवस्था हुन्छ। र त्यसतर्फ हाम्रो सङ्गठन, त्यसपछि शिक्षक महासङ्घ लगायतका केन्द्रीय निकायहरू सरकारसँग डायलग गरिरहनु भएको छ र त्यसको बारेमा पनि पाठ्यक्रम विकास केन्द्र र अहिलेको मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि त्यो विषयमा चाहिँ योजना बनाइरहेको छ, विकल्पहरू सोच्दैछ। भनेपछि तपाईँको भनाइअनुसार पनि जो कक्षा शिक्षक हुन्छ, विषय शिक्षक हुनुहुन्छ, उहाँले अब 1 वर्षको चाहिँ जुन तपाईँको पाठ्यक्रम हुन्छ नि त्यसलाई चाहिँ अब समय कति रहन्छ, 7 महिना, 8 महिना, 6 महिना, त्यो अनुसार नै कन्भर्ट गरेर पढाउनलाई त तयार अवस्थामा बस्नुपर्छ। त्यसको लागि हामीले हरेक वर्ष सामान्यतया शिक्षकले आफ्नो विद्यालयको चाहिँ वार्षिक कार्ययोजना अन्तर्गत रहेर आफूले चाहिँ आफ्नो विषयवस्तुको योजना बनाउने चलन हुन्छ र त्यो योजना बनाउँदाखेरि हाम्रो टोटल पढाइ हुने दिन कति हुन्छ त्यो पढाइ हुने दिनलाई चाहिँ शिक्षकले चाहिँ बाँडेर अनि त्यो भित्र चाहिँ आफूले आफ्नो विषयवस्तुलाई कम समय दिए हुने पाठ्यभारलाई अलिक कम गराउने र जुन अलिक बढी इम्पोर्टेन्ट र माथिल्लो क्लासको लागि बेसिक कुराहरू छ त्यसलाई अलिक बढी समय दिएर अगाडि जान सकिन्छ। र त्यसमा चाहिँ पूर्व योजना बनाएर शिक्षकहरूले योजनाबद्ध रूपमा जाँदाखेरि विद्यार्थीलाई पनि त्यति लोड नहुने र शिक्षकहरूले पनि त्यसको योजनाबद्ध जाँदाखेरि चाहिँ विगतका वर्ष जस्तो पाठ पढाउँदै जानुभन्दा पनि महत्त्वपूर्ण विषयवस्तुलाई र टपिक्सहरूलाई चाहिँ नछोडिकन र बेसिक कुरालाई नछोडिकन अगाडि जाँदाखेरि कोर्सलाई कम्प्लिट गर्न सकिन्छ एउटा। भने अर्को कुरा अहिलेको जुन असहज परिस्थितिमा हामी विद्यार्थीसँग हुनुपर्थ्यो त्यो हुन सकिरहेका छैनौँ, अभिभावकहरूसँग हुन सकिरहेका छैनौँ। यो परिवेशलाई हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि अबको दिनमा चाहिँ त्यो समयलाई बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म अथवा शनिबारको दिन पनि हामी एक्स्ट्रा समय लिएर भए पनि शुक्रबार फुल समय पढाएर भए पनि विद्यार्थीको कोर्सलाई पुरा गर्नुपर्छ र हामी एउटा जिम्मेवार व्यक्ति शिक्षकहरू भएको हुनाले त्यसमा शिक्षकहरू सबै तत्पर हुनुहुन्छ र हुनुपर्छ भन्ने चाहिँ ढङ्गले हामी अगाडि गरिरहेका छौँ र पेसागत सङ्गठनहरूले पनि त्यसमा चाहिँ मार्गदर्शन गर्ने र त्यो खालको योजना बनाउनेमा हामी चाहिँ मानसिक रूपमा नै तयार भइरहेको अवस्था छ। हाम्रो देशमा चाहिँ हाम्रो देशको कुरा गर्दा औसत पढाइ हुने दिन भनेको वर्षमा 180 दिन
अहिले चाहिँ 220 दिन विद्यालय खोल्नुपर्ने, 190 दिन चाहिँ पठन पाठन हुनुपर्ने। 190 भनेपछि तपाईँको यो साउनमा पढाइ भएन भने पनि हामीले जुन असोजदेखि पढायौँ भने त यो अवधि छ नि जुन 180-90 दिनको, त्यो अवधिमा त पुरा गर्न सकिन्छ नि। त्यो बिचमा हामीले जस्तै शुक्रबारलाई चाहिँ नि 1 घन्टा बढी पढाउने अथवा चाहिँ बिहान 10 बजे सट्टा 9 बजे स्कुल खोल्ने होइन, यो त सम्भव छ नि। त्यस्तो गरे पनि तपाईँको दिनको 1 घन्टा पढाइयो भने 6 महिनामा तपाईँको 1 महिना अवधि त्यसरी बढ्दो रहेछ। बढ्छ। त्यसो गर्दाखेरि हामीले मोटामोटी विद्यार्थीको चाहिँ थोरै लोड त उनीहरूलाई हुन्छ बिहान चाहिँ देखि बेलुकासम्म, त्यसमा बिचमा चाहिँ थोरै नास्ताको व्यवस्था कसरी म्यानेज गर्ने भन्नेतर्फ अभिभावकसँग समन्वय गरेर स्थानीय सरकार, अहिले स्थानीय पालिका स्थानीय सरकारको रूपमा छ, उहाँहरूसँग र प्रदेश र केन्द्र सरकारले पनि त्यसमा थोरै योजना बनाउँदै जाला र त्यो जरुरी पनि छ। बालबालिकालाई चाहिँ निश्चित समय राख्ने, उनीहरूलाई चाहिँ शिक्षकहरूले पनि समय दिने र अनि पठन पाठनलाई चाहिँ एकीकृत गरेर लैयो भने त्यसले चाहिँ विषयवस्तुलाई चाहिँ अगाडि बढाउन चाहिँ मद्दत पुर्याउँछ र त्यसले चाहिँ विद्यार्थीको पठन पाठनलाई असर पार्दैन। र अहिले जुन विद्यार्थी र अभिभावकको बिचमा र बाहिर बजारमा जुन खालको एउटा सबै चिज सकिहाल्यो कि खतमै भयो कि भन्ने सोच छ, त्यो त धेरै प्रभाव त परेको छ। तर त्योभन्दा पनि जीवन सबैभन्दा प्रमुख कुरा हो। बाँचियो भने तपाईँले यसमै जोड्न चाहेँ, अभिभावकहरूले सबै अब विद्यार्थी पढ्न पाएन, सबै चिज विद्यार्थीहरूले सबै बिर्से सबै खत्तम भयो भन्ने जुन कुरा गर्नु भने 2072 सालमा भूकम्प गयो वैशाख महिनामा, वैशाख महिनाको 12 गते भूकम्प गयो। त्यति बेला पनि पढाइको ठ्याक्क भर्ना गरेर पढाइ गर्ने सुरुवात हो। त्यसको केही समयपछि तपाईँको मधेसमा आन्दोलन सुरु भयो। मधेस क्षेत्रमा चाहिँ लगभग 1.5-2 महिना पढाइ पठन पाठन हुन सकेन, नाकाबन्दी भयो, त्यसको असर पर्यो। तर त्यति बेला चाहिँ तपाईँको सायद भूकम्पको 2 महिनासम्म पनि पहाडी क्षेत्रमा, नेपालको अधिकांश पहाडी क्षेत्रमा जुन ठाउँमा ध्वस्तपति संरचनाहरू विद्यालयहरू भत्किएका थिए त्यता पनि पठन पाठन बिग्रेको थियो, तराईमा पनि पढाइ हुन सकेन, मधेस आन्दोलनले पनि पढाइ हुन सकेन। त्यति बेला चाहिँ तपाईँको यो अनलाइन क्लास भर्चुअल क्लासहरूको आवश्यकता देखिन। तर 3 वर्षपछि नै अहिले चैतदेखि नै अनलाइन क्लास भर्चुअल क्लास भन्ने आयो। वास्तवमा के यो व्यापारै हो त यो, अनि कि यो एक किसिमले दिएको अभिभावकलाई तनाव हो कि विद्यार्थीलाई तनावमा हो कि के हो यो अनलाइन क्लास भनेको? धन्यवाद। यो यसमा चाहिँ विशेष गरेर सरकारी विद्यालयभन्दा पनि निजी विद्यालयहरूमा चाहिँ बढी देखिएको छ। धन्यवाद। यो बहुत महत्त्वपूर्ण अहिलेको परिवेशको प्रश्न सोध्नुभयो। त्यति बेला भूकम्पको पीडा भनेको हाम्रो देशमा मात्रै थियो। अहिलेको पीडा भनेको विश्व महामारीको रूपमा रहेको हुनाले विश्वका अन्य देशलाई पनि हामीले हेर्दाखेरि आज 6 महिना 5 महिना 6 महिना भइसक्दाखेरि पठन पाठन भएको छैन। र त्यो मात्र होइन, चाइनामा जब सुरु भयो त्यति बेलादेखि अमेरिकातिरका युरोपियन कन्ट्रीहरूमा विद्यालय बन्द भएको अहिलेसम्म पनि सुचारू भइरहेका छैनन् भने त्यो परिवेशलाई हेर्दाखेरि हाम्रोमा अहिले फैलिरहेको अवस्था छ। यसलाई चाहिँ हामी आत्तिएर अगाडि गयौँ भने भोलि धेरै बालबालिका र अनि त्यो परिवारहरूमा धेरै समाजमा त्यो फैलिन सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यही भएर यसलाई त्यसरी आत्तिहाल्नुपर्ने अवस्था छैन। र तर जुन भर्चुअल क्लासको कुरा छ यो अहिले चाहिँ अलिकति एउटा फेसनको रूपमा पनि आएको अवस्था पनि छ र फेरि केही सन्दर्भमा जरुरी पनि छ। अहिले प्रविधि त्यति बेलाभन्दा अलिकति विकसित अवस्थामा छ, तर पनि हाम्रो नेटवर्कले काम गरिरहेको छैन। हामीले अहिले सङ्गठनको प्रदेश स्तरको चाहिँ एउटा कार्यक्रम चलाइरहेका छौँ। बिहानमा 7 बजेदेखि 9:30 बजेसम्म। हिजो चाहिँ हामीले प्रदेश 5 को सामाजिक विकास मन्त्रीज्यूलाई प्रदेशको शिक्षासँग सम्बन्धित नीतिहरूलाई जोड्नका लागि बोलाएका थियौँ। उहाँ चाहिँ 15 मिनट जति बोलिसकेपछि उहाँको नेटले काम गरेन भनेपछि एउटा प्रदेश स्तरको मन्त्रीजीको क्वार्टरमा अथवा उहाँ बसेको अफिसमा नेटको चाहिँ प्रब्लम छ भने एउटा सामान्य नागरिकको, सामान्य शिक्षक अथवा नागरिकहरूकोमा त्यो समस्या सहजै पुग्न सक्छ भन्ने छैन। प्रविधिको समस्या छ। तर यो विषयलाई अहिले फेरि प्रविधिमा जोड्नु जरुरी पनि छ र रेडियो नभएकोलाई रेडियो दिएर अथवा टेलिभिजन भएको ठाउँमा टेलिभिजन मार्फत अनि कसरी हुन्छ यसलाई चाहिँ लानुपर्छ भन्नेमा हामी सचेत पनि छौँ। किनभने सधैँ यस्तै गरेर पनि भएन। बालबालिकालाई किताब दिने, घरमा अभिभावकलाई थोरै चाहिँ डिस्टेन्स राखेर चाहिँ काउन्सिलिङ गर्ने र क्रमशः यस्तै अवस्था रह्यो भने साउन भदौसम्म पुग्दा पनि यस्तै अवस्था रहिरह्यो भनेदेखि क्रमशः त्यो लाइनबाट पनि जानुपर्छ कि भन्नेतर्फ पनि सोच भइरहेको छ र केन्द्रले पनि सरकारी तर्फबाट यो योजना बनिरहेको अवस्था छ। तर यी सबै कुरालाई हेर्दै जाँदाखेरि अहिले हामीले पनि हाम्रो सङ्गठनले पनि अहिले अस्ति भर्खर हामीले चाहिँ 1 हप्ताको चाहिँ हाम्रा शिक्षक साथीहरूलाई अनलाइनबाट चाहिँ भर्चुअल तालिम गरायौँ। सामान्य बेसिक क्लासमा जाँदाखेरि उहाँहरूले कम्ती पनि पावर पोइन्ट बनाएर विद्यार्थीलाई त्यो प्रेजेन्टेसन गर्न सक्ने, आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्न सक्ने गरी त्यो खालको सिप विकास होस् भनेर चाहिँ अगाडि बढाएको अवस्था छ भने अर्कोतिर हामीले यो हाम्रो कार्यक्रममा चाहिँ प्रदेश 5 शिक्षा विकास हाम्रो शिक्षा तालिम केन्द्रका प्रमुख एम बहादुर केसी सरलाई हामीले अतिथिको रूपमा लगेका थियौँ र उहाँले पनि के भन्नुभएको छ भने अहिले केन्द्रले पनि अबको भर्चुअल क्लासलाई अगाडि लाने गरी आर्थिक बजेट चाहिँ आउँदैछ। त्यो भन्दाखेरि शिक्षकहरूलाई पनि हामीले अनलाइन तालिम दिन्छौँ र त्यही अनुसार तपाईँहरू तयार भएर चाहिँ अब विद्यालयमा जानुपर्ने अवस्था हुन्छ है
भन्ने भएको हुनाले त्यो तयारी अवस्थामा हामी छौँ। तर जुन प्राइभेट सेक्टरको कुरा छ यो कस्तो छ भन्दाखेरि थोरै अब सरकारले पनि नबुझेर हो अथवा कुनै प्रभावमा परेर उहाँहरूले चाहिँ क्लास चलेको छ भनेपछि शुल्क लिन पाइन्छ भन्ने मात्रै उहाँहरूको आशय हो। मैले एउटा उदाहरण दिन्छु। म बिहान रूपन्देही क्याम्पसमा बिएडलाई क्लास लिन्छु। 63 सालदेखि अहिलेसम्म लिइरहेकै छु। अहिले त्रिभुवन विश्वविद्यालय क्युए प्राप्त गरेका कलेजहरूले अनलाइन क्लास चलाउनुपर्छ भनेको हुनाले हामीले 1 महिनादेखि अनलाइन क्लास चलाइरहेकै छौँ। तर हामीसँग 120-25 जना विद्यार्थी भएको क्लासमा जम्मा 20-25 जना विद्यार्थी बिएड लेभलका विद्यार्थीहरू उपस्थित भइरहेको अवस्था छ। यसले पनि के देखाउँछ भने बिएड पहुँचमा पनि छैन। विद्यार्थीहरू के भन्छन् भने अब रिचार्ज गर्न पाइँदैन, डेटा नलिकन हुँदैन, त्यसको लागि पैसा पनि चाहियो। अनि फेरि त्यो हामीसँग साधारण मोबाइल छ त्यसमा चाहिँ त्यो कुराहरू टिप्दैन। अनि त्यहाँबाट प्रेजेन्टेसन गरेका कुराहरू स्क्रिन सेयर गरेका कुराहरू हामी हेर्न पाउँदैनौँ भन्ने यो समस्याहरू छ। त्यसले गर्दा नेटको समस्या, त्यसपछि त्यो फोनहरूको एन्ड्रोइड फोन नभएकोलाई त्यो पनि समस्या। अनि यी धेरै कारणले गर्दा विद्यार्थीको उपस्थिति चाहिँ त्यति छैन। ब्याचलर लेभलको विद्यार्थीमा समेत प्रभावकारी हुन सकिरहेको अवस्था छैन भने अब विद्यालय तहमा अझ त्यसमा पनि साना बालबालिकाहरूले त्यो ल्याएर डिस्टेन्स राखेर त्यो सम्भव छैन। तर अब संस्थागत विद्यालयहरूले अभिभावकसँग चाहिँ सम्बन्धित रहने र अनि किताब चाहिँ विद्यार्थीलाई दिने अनि त्यसपछि गएर चाहिँ उहाँहरूले आफ्नो एउटा शुल्कलाई नियमित गराउनका लागि यो प्रयास गर्नुभएको होला। तर यो सफल चाहिँ छैन। सर, जस्तो अब अहिले त निजी विद्यालयहरूले चाहिँ अब निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले पाठ्यपुस्तक पनि पाइसकेको अवस्था छ, किनेर पनि लिएर गइसकेको छ। सरकारी विद्यालयमा के छ अवस्था? विद्यार्थीको पाठ्यपुस्तक पाए कि पाएन, अथवा विद्यालय आफैले दिने हो, अथवा जुन बजारमा सरकारी स्कुलको पाठ्यपुस्तक आएको छ कि छैन? अनि तपाईँको सरकारी विद्यालयको तपाईँको आफ्नो स्कुलको कुरा गर्दाखेरि तपाईँको स्कुलमा अध्ययनरत विद्यार्थीहरूको चाहिँ नि तपाईँहरू शिक्षकहरूसँग चाहिँ सम्पर्क भएको छ कि छैन? विद्यार्थीहरू के भन्छन्? हामीले चाहिँ यस्तो गरेका छौँ। रिजल्ट गर्ने बेलामा विद्यार्थी अभिभावकहरूसँग हामीले सूचना जारी गऱ्यौँ। हाम्रो चाहिँ विद्यालयको फेसबुक पेज छ, त्यसमा सूचना राख्यौँ। त्यसमा धेरै विद्यार्थीहरू जोइन हुनुहुन्छ, अभिभावकहरू पनि जोइन हुनुहुन्छ। त्यो मार्फत सूचना गऱ्यौँ। र त्यसपछि गएर अहिले नगरपालिकाको नगर शिक्षा समितिले नै अब रिजल्ट चाहिँ दिने तर अर्को सूचना नहुँदासम्म भर्ना र पठन पाठनका गतिविधि अगाडि नबढाउने भन्ने निर्देशन भएअनुसार अहिले हामीले त्यो गरेका छैनौँ। तर किताबको लागि हामीले चाहिँ गरेका छौँ र त्यो किताब चाहिँ सरकारी पैसा विद्यालयको खातामा आउँछ। अनि विद्यालयले चाहिँ किताब किनेर चाहिँ विद्यार्थीलाई चाहिँ उपलब्ध गराउने हो। हामीले विद्यालयले किताब किन्नका लागि पसलहरूमा अर्डर गरिसकेका छौँ, भइरहेकै पुस्तक पसलहरूमा उहाँहरूले चाहिँ किताब मगाउनुहुन्छ र अब कुन दिनदेखि बाँड्ने भन्ने चाहिँ हामीलाई जानकारी हुन्छ, त्यो अनुसार हामी गर्छौँ। तर यो पनि एउटा समस्याको रूपमा के आएको छ भने जस्तै रोहिणी अहिलेसम्म रिजल्ट भएको छैन, यता मर्चवारी समरीमाई तिरका उसमा पनि रिजल्ट भइसकेको छैन पालिकाहरूमा। अनि केही पालिकाहरूमा भएको छ, बुटोलले किताब बाँडेको छ। अनि तिलोत्तमामा चाहिँ हिजो अस्ति मात्रै के विद्यालयले भर्ना लिने र यस्तो काम गरे भन्ने भइसकेपछि फेरि त्यहाँको पालिकाले चाहिँ अर्को सूचना नहुँदासम्म भर्ना नगर्नु यस्तो चाहिँ सुन्न आएको हुनाले यसको खिलाफमा नजानु भनेर वक्तव्य पनि निकालिसकेको छ, विज्ञप्ति। त्यही भएर यो परिवेश कस्तो छ भन्दा आफ्नो ढङ्गले चल्ने खालको चाहिँ छ अहिले। तर सरकारी नीति निर्देशनलाई पालन गरेर एकरूपताका रूपमा जाँदाखेरि यसले चाहिँ दीर्घकालीन निकास दिन्छ र अभिभावक र विद्यार्थीको बिचमा एउटा मानसिक तनाव पनि सिर्जना गर्दैन। त्यस हिसाबले हामी सबै देशका नागरिक भएको हुनाले स्थानीय रूपमा स्थानीय सरकारको, प्रदेश सरकारको र केन्द्र सरकारको समेत निर्देशनलाई र आधिकारिक मिडियाहरू, तपाईँहरू जस्तो सञ्चार मिडियाहरूले जुन आधिकारिक सूचनाहरू दिनुहुन्छ सरकारी सूचनाका आधारमा, ती कुरालाई आधार मानेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यक्तिगत रूपमा अथवा आवेशमा आएर अथवा कसैले आफ्नो मन लहरका रूपमा दिएका सूचनालाई आधार मानेर अगाडि बढ्दाखेरि पनि धेरै परिवेश चाहिँ अलिकति तहस अथवा अलिकति डराउनु पर्ने शङ्का आशंकाहरू उत्पन्न हुने गरेको छ। ती कुरालाई छोडेर सरकारी र आधिकारिक मिडियाहरूका कुरालाई फलो गरेर गयौँ भने यसले चाहिँ सबैमा अहिलेको यो महामारीबाट हामी बच्नका लागि डिस्टेन्स कायम गर्नुपर्छ, सुरक्षित रहनुपर्छ, सकेसम्म बिना काम बाहिर जानु हुँदैन, घरमै बस्नुपर्छ र एक आपसमा चाहिँ सकेसम्म सुरक्षित रहनका लागि बाहिरबाट आउने व्यक्तिहरूबाट समेत सचेत रहने र त्यस्तो छ भने गाउँमा अथवा सम्बन्धित नजिकैको वडा अथवा नजिकैको सरकार अथवा नजिकैको प्रहरी उसमा अथवा सञ्चार मिडियामा सूचना दिनुपर्छ भन्ने खालको जुन सन्देश छ त्यसलाई चाहिँ फलो गऱ्यौँ भने हामी सबै सुरक्षित पनि हुन सक्छौँ र भोलिका दिनमा चाहिँ मानिसको भविष्य उज्जवल पनि हुन सक्छ। किन भन्दा हरेक समस्याले एउटा त्यसले चाहिँ नयाँ कुराहरू उपायहरू खोजी पनि रहेको हुन्छ। जब मान्छे समस्यामा पर्छ त्यसपछि उसले विकल्प खोज्छ, विकल्प चाहिँ प्राय विकल्पहरू त्योभन्दा अलिक उन्नत खालका भएरै आउँछन्। त्यही भएर अहिले तत्काल हामीलाई कुनै समस्या भए पनि
भोलिको दिनमा यसले अलि अझ उच्च निकास दिन सक्नेछ भन्नेमा हामी आशावादी छौँ र त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ। सर, अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। अन्तमा चाहिँ तपाईँले सामुदायिक विद्यालयका विद्यार्थी, त्यसै अभिभावक साथै अन्य निजी विद्यालयका अभिभावकहरू विद्यार्थीहरूलाई के सन्देश दिन चाहन्छ वर्तमान यो असहज अवस्थामा? धन्यवाद। यो बहुत महत्त्वपूर्ण कुरा ल्याउनु भयो। यसको लागि चाहिँ हामी सबै विद्यार्थीहरूलाई सजग रहनुहोस्, घरमा बस्नुहोस्, समाचारहरू सुन्नुहोस्, अनि त्यसपछि विद्यालयले बोलाएको बेलामा अथवा विद्यालय दिएका निर्देशनहरूलाई पालन गर्नुहोस्। अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूलाई अलिकति सतर्कता गराउने अथवा सहयोग गर्ने, उनीहरूको मनोबललाई उच्च राख्ने खालका व्यवहारहरू घरमा गरिदिनुहोस्। व्यवहार राम्रो गर्ने, घरका कामहरू, घरका व्यवहारहरू, आधार सम्मानका कुराहरू र समाजमा मिलेर बस्ने खालका सामाजिक सोचका कुराहरूलाई, संस्कृतिका कुराहरूलाई तपाईँहरू सिकाउनुहोस्। यसले चाहिँ धेरै अगाडि बढाउन चाहिँ मद्दत गरेको हुन्छ। जुन कुरा विद्यालय आउँदा उनीहरूले सिक्न सक्थेनन् त्यो कुरा चाहिँ सिक्न पाउने अवसर छ। र अर्कोतिर हामीले हाम्रा विद्यालयमा कार्यरत विद्यार्थी, अभिभावक र अनि शिक्षक साथीहरूलाई पनि समय समयमा विद्यालयमा बोलाउने, सूचना सम्प्रेषण गर्ने, अनि सबैसँग सुझावहरू लिने, वस्तुस्थितिको बारेमा बुझ्ने, कहिले के गर्न सकिन्छ भन्ने हाम्रो आन्तरिक तयारी त भइरहेकै छ। हामी रिजल्ट पनि पहिले तयारी गरेका थियौँ, सूचना स्थगित गरिरहेको हुनाले हामी गरेनौँ, सूचना हुने बित्तिकै फेरि रिजल्ट गऱ्यौँ। परिवेश त्यस्तै छ। अहिले पनि किताबको हामी व्यवस्था गरिरहेका छौँ र भोलि चाहिँ कुनै पनि दिन फलान दिन बाँड्ने भन्ने बित्तिकै हामी फेरि बाँड्न तयार छौँ। यसरी सबै कुरा तयारी अवस्थामा हामी रहेका छौँ र यसका लागि अभिभावक, विद्यार्थी अनि टोटल समाज समेत नआत्तिकन नीति निर्देशनलाई पालन गरेर अहिलेको यो विश्वमा रहेको महामारीबाट हामी बच्नका लागि जीवन सबभन्दा पहिलो कुरा हो। हामी बाँच्यौँ भने अरूलाई बचाउन सक्छौँ र भोलिको भविष्यलाई उज्जवल गर्न सक्छौँ भन्नेतर्फ यहाँले सोचिदिनु होला। र कुनै त्यस्तो समस्याहरू भएमा कुनै पनि आफ्नो विद्यालयहरूमा सम्पर्क गरेर अथवा हेड टिचरहरूसँग, अन्य शिक्षकहरूसँग अथवा नजिकको आफूले विश्वास गरेका व्यक्तिहरू समाजमा अरू पनि हुनुहुन्छ, शिक्षित व्यक्तित्वहरू, उहाँहरूसँग सरसल्लाह लिएर सुझाव लिएर यहाँहरू दृढताका साथ अगाडि बढ्नुहोस्। भविष्य उज्जवल छ। हामी आत्तिएर मात्रै कुनै पनि समस्याको समाधान हुँदैन, विकल्प खोज्दै जाने हो र चाँडै नै यसको निकास हुनेछ भन्नेमा म अनुरोध गर्न चाहन्छु। हस् त, हामीलाई समय दिनुभयो, शिक्षा सम्बन्धी धेरै कुरा गर्नुभयो, यसलाई यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र थोरै म यहाँ एउटा कुरा थपिहालेँ, अघि छुटेको छ। स्थानीय सरकारले पनि अहिले तत्काल अब यो बजेट पनि आउँदैछ, यो बजेट आउने बेलामा चाहिँ सरकारी विद्यालयमा रहेका बालबालिकाहरूको यो अहिलेको परिवेशमा भोलि यो भर्चुअल क्लासहरू अथवा अन्य प्रविधिबाट पढाउनका लागि समेत एउटा बजेट विनियोजन गर्दा त्यतातिर पनि ध्यान पुगोस् भन्ने समेत म अनुरोध गर्न चाहन्छु। सरकारी विद्यालयलाई, सरकारी विद्यालयहरू पनि धन्यवाद। धन्यवाद। हेरिहाल्नुभयो ओके संवाद र उहाँ हुनुहुन्थ्यो हाम्रा प्राचार्य मोतीलाल सुवेदी। अब हामी तपाईँलाई यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटतर्फ लाग्दैछौँ। अन्तर्राष्ट्रिय अपडेट अगाडि तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। हामीले नियमित रूपमा एउटा कोरोना भाइरससँग सम्बन्धित रहेर एउटा प्रश्न सोधिरहेका छौँ र त्यो प्रश्नको सही जवाफ दिनुहुने एकजनालाई हामीले प्रत्येक दिन एउटा सेनिटाइजर त्यस्तै गरेर यो चाहिँ KN95 मास्क पनि हामीले निरन्तर रूपमा तपाईँलाई उपहार स्वरूप प्रदान गर्नेछौँ। तपाईँले पनि यस हाजिर जवाफमा चाहिँ सहभागी हुनको लागि हामीले तल सोधेको प्रश्नको सही जवाफ हाम्रो ठेगाना मोबाइल नम्बर 98 570 62 352 नम्बरमा मेसेज गरेर पठाउन सक्नुहुन्छ। त्यस्तै गरेर व्हाट्सएप अथवा चाहिँ तपाईँले भाइबरमा पनि पठाउन सक्नुहुन्छ। यसको आजको प्रश्न चाहिँ र हिजोको सही जवाफ पठाउनेहरूको नामावली हामी तपाईँलाई यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटपछि प्रसारण गर्नेछौँ। अब एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो वर्तमान समयसम्म, अहिलेको समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको घटना चाहिँ नि 68,92,721 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। त्यस्तै गरेर 3,79,178 जना मानिसको मृत्यु भइसकेको छ र 68,92,000 मानिसमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भए पनि मृत्यु 3,79,000 र सन्चो भएर जाने सबभन्दा राम्रो पक्ष निको भएर जानेहरूको सङ्ख्या चाहिँ 33,76,000 पुगिसकेको छ। 68,92,000 बिरामीदा 33,76,000 अर्थात् तपाईँको 50% हाराहारीमा मानिसहरू पूर्ण रूपमा निको भएर घर पनि गइसकेका छन्। त्यस्तै गरेर अहिले संसारका विभिन्न अस्पतालहरूमा 31,17,541 जना मानिसहरू अझै पनि अस्पतालमा हुनुहुन्छ र तीमध्ये पनि 30,63,811 जनाको अवस्था निकै सामान्य रहेको छ र 53,730 जनाको अवस्था पनि गम्भीर रहेको छ र उहाँहरूको चाहिँ
क्रिटिकल अवस्थामा उपचार भइरहेको छ। त्यस्तै गरेर अब विश्वका अन्य देशको कुरा गर्दा सबभन्दा बढी प्रभावित भएको देश अहिले अमेरिकामा 19,69,406 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने 1,11,478 जनाको चाहिँ मृत्यु भइसकेको छ र अझै पनि अमेरिकामा 11,19,194 जनामा एक्टिभ केस रहेको छ र पूर्ण रूपमा निको भएर 7,38,734 जना अमेरिकी नागरिकहरू घर पनि फिर्ता गइसकेका छन् र अमेरिकामा परीक्षणको कुरा गर्दा 2,18,598 करोड मानिसको अहिलेसम्म चाहिँ तपाईँको अमेरिकामा परीक्षण भइसकेको छ कोरोना भाइरस सङ्क्रमण छ कि छैन भनेर। त्यस्तै गरेर अर्को देश रहेको छ ब्राजिल। ब्राजिलमा पनि अहिले निकै आक्रामक रूपमा चाहिँ कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको छ र यो समयसम्म 6,49,514 जना मानिसमा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 35,108 पुगेको छ। त्यस्तै गरेर रुसमा पनि 4,58,689 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण देखिसकेको छ भने रुसमा मृत्यु हुनेको सङ्ख्या कम छ, त्यहाँ मृत्युदर कम छ। त्यहाँ चाहिँ यो लकडाउनलाई प्रभावकारी रूपमा चाहिँ लगाइयो। त्यस्तै गरी त्यहाँ स्वास्थ्य सम्बन्धी निर्देशिकाहरू राम्रोसँग गरियो र अस्पतालमा उपचारहरू प्रभावकारी रूपमा भयो। विभिन्न कारणले गर्दा त्यहाँ चाहिँ मृत्युदर कम भएको छ र रुसमा चाहिँ अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 5,725 रहेको छ। त्यस्तै गरेर अब हाम्रो छिमेकी देश भारतको कुरा गर्दा भारतमा बिरामीको सङ्ख्याको आधारमा भारतले इटालीलाई पनि जितेको छ। भारतमा यो समयसम्म 2,39,644 जना मानिसको चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ र इटालीमा चाहिँ 2,34,000 हुँदा भारतमा चाहिँ 2,39,644 आइसकेको छ र यो र्याङ्क अनुसार चाहिँ भारतको अवस्था अहिले 6औँ छ। अर्थात् चाहिँ भारत विश्वको सबैभन्दा बढी कोरोना सङ्क्रमित हुने मुलुकहरूको 6औँ लिस्टमा रहेको छ र चाहिँ भारतमा मृत्यु हुनेको सङ्ख्या चाहिँ 6,672 रहेको छ। अझै पनि 1,18,879 जनामा कोरोना भाइरस सङ्क्रमण त्यहाँ चाहिँ एक्टिभ रहेको छ भने 1,14,073 जना भारतीय नागरिकहरू उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्। यो रह्यो तपाईँको अन्तर्राष्ट्रिय अपडेट। अब हामी तपाईँलाई आजको प्रश्न राख्दैछौँ। यो हाजिर जवाब सम्बन्धी आजको प्रश्न। आजको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ र यो तपाईँको प्रश्न स्क्रोलमा पनि आएको छ। तलपट्टि हाम्रो कार्यक्रम प्रसारण गरेको पेजको तलपट्टि स्क्रोलमा आएको छ। आजको प्रश्न रहेको छ, कोरोना भाइरस सङ्क्रमण सुरु भएपछि चीन बाहेक कोरोना भाइरसको कारण मृत्यु हुने कुनै पनि नागरिकको मृत्यु भएको पहिलो देश कुन हो? चीन पछि बाहिरी मुलुकमा कुन देशका नागरिकको मृत्यु भएको थियो? चीनदेखि बाहिर कोरोना भाइरस सङ्क्रमणको कारणले मृत्यु भएको कुन देशको नागरिक हो र त्यो देशको नाम बताउनु पर्यो तपाईँलाई। चीनदेखि बाहिर पहिलो पटक मृत्यु भएको कोरोना भाइरस सङ्क्रमण सुरु भएपछि चीनमा मृत्यु भयो र चीन पछाडि कुन देशमा मृत्यु भयो त्यो देशको नाम हामीलाई चाहिँ पठाउनुहोला। पठाउने ठेगाना रहेको छ 98,570 62,352। यो नम्बरमा मेसेजमा पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यही नम्बरमा भाइबर अथवा व्हाट्सएपमा पनि पठाउन सक्नुहुन्छ र यसै प्रश्न यसै चाहिँ कार्यक्रमको तलपट्टि कमेन्ट बक्समा पनि तपाईँले आफ्नो जवाब, नाम, तपाईँको ठेगाना, सम्पर्क नम्बरसहित राख्न सक्नुहुन्छ। तपाईँले सही जवाब दिनुभयो र तपाईँ गोला प्रथामा छानिनु भयो भने तपाईँले एउटा यो सेनिटाइजर र KN95 मास्क उपहार स्वरूप प्राप्त गर्नुहुनेछ। अब हिजोको विजेताको चाहिँ यहाँ नाम अब सार्वजनिक गर्ने बेला भएको छ। हिजोको प्रश्न रहेको थियो पिसिआरको पुरा रूप के हो भनेर हामीले सोधेका थियौँ र हामीलाई धेरै सही जवाब दिनुभयो र त्यो सही जवाब दिने मध्ये एकजनाको म नाम निकाल्दैछु। उहाँ हुनुहुन्छ सुमिना थापा मगर। उहाँ चाहिँ जापानबाट हुनुहुन्छ। हाम्रो दर्शक हुनुहुन्छ सुमिना थापा मगर। उहाँले हामीलाई जापानबाट पठाउनु भएको थियो। सुमिना थापा मगर पर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई कृपया तपाईँको नेपालमा निकटतम व्यक्ति को हुनुहुन्छ उहाँलाई हाम्रो सम्पर्क नम्बर दिनुहोला। हामी तपाईँको पुरस्कार तपाईँलाई उहाँ मार्फत तपाईँसँग पुर्याउनेछौँ। सुमिना थापा मगर, जापान। त्यस्तै गरेर हामीले अस्तिको विजेताको नाम पनि घोषणा गर्न बाँकी थियो र अस्तिको विजेता हामीले हिजै छानिसक्यो। हाम्रो प्राधिकरणले हामीले यहाँ तपाईँलाई जानकारी गराउन पाएनौँ र हिजोको विजेता हुनुहुन्थ्यो, अस्तिको विजेता हुनुहुन्थ्यो राधेश्याम विश्वकर्माजी। राधेश्याम विश्वकर्माजी तपाईँलाई पनि धेरै धेरै बधाई छ। कृपया पुरस्कारका लागि हामीसँग सम्पर्क राख्नुहोला। दुवैजना यो विजेताहरू राधेश्याम विश्वकर्मा र सुनिता थापा मगर दुवैलाई हाम्रो न्युज ओके टिमको तर्फबाट, न्युज ओके लाइभ कार्यक्रमको तर्फबाट धेरै धेरै बधाई छ।
त्यस्तै गरेर तपाईँले आजको प्रश्नको पनि सही जवाब दिएर पुरस्कार जित्न सक्नुहुन्छ। कृपया आजको प्रश्न यही स्क्रोलमा राखिएको छ, तपाईँले सही जवाब दिएर पुरस्कारको भागीदारी तपाईँहरू पनि बन्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमको अन्तमा मौसम सम्बन्धी जानकारी म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। न्यूज ओके लाइभ हेर्नुहोस् र जित्नुहोस् KN95 मास्क र सेनिटाइजर। प्रत्येक दिन न्यूज ओके लाइभमा कोरोना भाइरससँग सम्बन्धित एक प्रश्न सोधिनेछ र त्यसको सही जवाब दिनुहुने मध्ये एकजनालाई गोला प्रथाद्वारा पुरस्कृत गरिनेछ। प्रश्नको जवाबका साथ नाम र ठेगाना 9857 62 352 नम्बरमा म्यासेज गरी पठाउनु पर्नेछ अथवा यही नम्बरमा भाइबर वा व्हाट्सएप कार्यक्रम लाइभ भएको फेसबुक पेजको कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ। न्यूज ओके लाइभ हेर्दै जाउँ र पुरस्कार पनि जित्दै जाउँ। न्यूज ओके लाइभ, न्यूज ओके पत्रिका र oknewsnepal.com को प्रस्तुति। न्यूज ओके लाइभ। मौसममा तपाईहरुलाई अब स्वागत छ। मौसमको कुरा गर्दा आज भैरुवा क्षेत्रको अधिकतम तापमान 27.7 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापमान 22.4 डिग्री सेल्सियस रह्यो। आज दिनभरि नै भैरुवामा भैरुवा क्षेत्रमा चाहिँ शीतलता छायो र वर्षाको कुरा गर्दा आज नेपालभरिमा सबैभन्दा बढी वर्षा भैरुवा क्षेत्रमा रह्यो। भैरुवा क्षेत्रमा 33.8 मिलिमिटर वर्षा मापन भयो। त्यस्तै गरेर प्रदेश नम्बर 5 को अर्को सहर नेपालगञ्जमा आज 33.6 डिग्री अधिकतम तापमान रहँदा न्यूनतम तापमान 22.5 डिग्री सेल्सियस रहन गयो। त्यस्तै गरेर सुदूरपश्चिमको अर्को सहर रहेको छ धनगढी। धनगढीमा आज 32 डिग्री सेल्सियस अधिकतम तापमान रहँदा 22.0 डिग्री न्यूनतम तापमान रहन पुग्यो। त्यस्तै गरेर पूर्वको सहर विराटनगरमा अधिकतम तापमान 29.7 डिग्री रहँदा न्यूनतम तापमान 24.0 डिग्री सेल्सियस रहन गयो। त्यस्तै गरेर जनकपुरको कुरा गर्दा जनकपुरमा आज अधिकतम तापमान 30 डिग्री सेल्सियस रहन गयो। काठमाडौँमा 26.2 डिग्री सेल्सियस रहँदा न्यूनतम तापमान 17.2 डिग्री सेल्सियस रह्यो। अब आज राति देशभर सामान्य बदली रहने चाहिँ मौसम विभागले जनाएको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश 5 तथा सुदूरपश्चिम प्रदेशका थोरै र अन्य प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जन चट्याङसहित वर्षाको सम्भावना पनि रहेको छ। तसर्थ भैरुवा क्षेत्रमा पनि वर्षा हुने सम्भावना मौसम विभागले देखाएको छ। यो मौसमको जानकारीसँगै तपाईहरुसँगबाट आज बिदा लिने बेला भइसकेको छ। हाम्रो कार्यक्रम निरन्तर रूपमा हेरिरहनुहोला र हामीलाई चाहिँ प्रतिक्रियाहरू पनि दिनुहोला। हस्त आजलाई हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। लकडाउनको समय 32 गतेसम्मको रहेछ। यद्यपि भोलिदेखि केही बजारहरू सञ्चालनमा आउनेछन्। बजारमा आउँदा सामाजिक दूरी कायम गरेर आफ्नो व्यापार व्यवसाय गर्नुहोला। हाम्रो शुभकामना छ। सुरक्षित रहौं। हस्त नमस्ते, शुभरात्रि।